Hello guys, welcome to the Red Devil Susan. Before going to the topic, let's upload Manchester United because यो ट्रान्सफर विन्डोमा चाहिँ हामीले दुईटा प्लेयर टप टार्गेटेड प्लेयर किन्न सफल भएको छौँ हैन। किनकि म्यान्चेस्टर युनाइटेडको चाहिँ ट्रान्सफर हिस्ट्री हेर्दाखेरि चाहिँ 4-5 वर्षको ट्रान्सफर हिस्ट्री हेर्दाखेरि चाहिँ हैन एउटै ट्रान्सफर विन्डोमा दुईटा टप टार्गेटेड प्लेयरहरू चाहिँ किनेको छैनौँ है। जस्तो पहिलाको सिजनमा हामीले जेडन स्यान्चो ल्याउने थियौँ हैन, विच डिल कोल्याप्स भएको थियो हैन। एन्ड वी हेभ गट हैन एडमड डियालो, पेलेस्ट्री जस्तो यङ प्लेयरहरू लिएको छौँ हैन, लिएको थियौँ हैन। नो डिसरिस्पेक्ट टु दिस यङ प्लेयर हैन, दे आर द फ्युचर अफ म्यान्चेस्टर युनाइटेड। बट हामीलाई कस्तो प्लेयर चाहिएको थियो भन्दाखेरि चाहिँ हु क्यान स्ट्रेट अवे कम टु द स्क्वाड हैन, एन्ड हु क्यान टेक आवर स्क्वाड हैन फर्दर मोर हैन। तर अहिलेको ट्रान्सफर विन्डोमा चाहिँ वी हेभ म्यानेज टु गेट टु टप टार्गेटेड प्लेयर्स, राफाल भरान एन्ड जेडन स्यान्चो। एन्ड थ्याङ्क्स टु दि सुपर लिग हैन, सुपर लिगको न्युज नआएको भए अनि म्यान्चेस्टर युनाइटेडको फ्यान्सले प्रोटेस्ट नगरेको भए होइन, ग्लेजर्सले चाहिँ यो ट्रान्सफर विन्डोमा पनि आई थिङ्क वी विल गेट जेडन स्यान्चो, तर राफाल भरान आउने चान्स चाहिँ थिरै थिएन होइन। ग्लेजर्सले चाहिँ टु ब्रिङ द फ्यान ब्याक टु ब्रिङ द फ्यान होइन ब्याक होइन, ग्लेजर्सले अब यो ट्याक्टिक्स युज गरेको पनि हुनसक्छ होइन। राफाल भरान, जेडन स्यान्चो, अझै एउटा प्लेयर आउने चान्सेस छ सिडिएम होइन, विच मे डिपेन्ड अपन द आउटगोइङ अफ म्यान्चेस्टर युनाइटेड होइन। राफाल भरानको डिल होइन हिजो चाहिँ एकदमै बढी न्युज आएको थियो फ्रम स्पेनिस आउटलेट, फ्रम जर्मन आउटलेट, फ्रम इङ्ल्यान्ड आउटलेट द्याट राफाल भरान इज इमिनेन्ट, राफाल भरान इज क्लोजर टु म्यान्चेस्टर युनाइटेड, राफाल भरान डिल विल बी डन विदिन अ हावर्स भन्ने डिल के अरे न्युजहरू आएको थियो है। अनि अर्को न्युज पनि के आएको थियो भन्दाखेरि चाहिँ राफाल भरान डिडन्ट ट्रेन इन रियल म्याड्रिड होइन, ट्रेनिङ स्क्वाड भनेको थियो, तर पछि चाहिँ राफाल भरान आएको थियो होइन, ट्रेनिङ स्क्वाडमा आएको थियो। अनि रियल म्याड्रिडको फेसिलिटीमा आएर जिम सिम गरेको भिडियोहरू पनि के अरे फोटोहरू पनि आएको थियो होइन। अनि चाहिँ राफाल भरानको अफिसियली डिल कन्फर्म चाहिँ भएको छैन, म्यान्चेस्टर युनाइटेडले कन्फर्म त गरेको छैन, तर चाहिँ इट्स डन डिल है। अनि फेब्रिक्सियो रोमानेले पनि अब पोस्ट गर्नुभएको थियो कि राफाल भरान टु म्यान्चेस्टर युनाइटेड हियर वी गो भनेर। बट राफाल भरानको अफिसियली डिल एनाउन्स गर्न त म्यान्चेस्टर युनाइटेडलाई एकछिन टाइम लाग्छ होला, बिकज है बिकज देयर इज अ क्वारेन्टिन रुल फर राफाल भरान होइन। ही विल बी कमिङ फ्रम स्पेन है, फ्रम रियल म्याड्रिड है, फ्रम म्याड्रिड होइन टु डाइरेक्ट टु म्यान्चेस्टर है। एन्ड ही विल हेभ टु क्वारेन्टिन फर सम डेज, फर 5 or 10 days। त्यो क्वारेन्टिन रुल भएपछि बल्ल ही विल गो टु क्यारिङटन है, क्यारिङटनमा गएर चाहिँ ही विल डु मेडिकल एन्ड भिडियो इन्टरभ्यूहरू गर्छ। त्यसपछि चाहिँ ही विल बी अनविल एज अ म्यान्चेस्टर युनाइटेड प्लेयर। एन्ड राफाल भरान, म्यान्चेस्टर युनाइटेड विल बी पेइङ 50 million फर राफाल भरान फर रियल म्याड्रिड है। 50 million means 40 to 45 million pound, which is absolutely bargain for Manchester United, who have won many things, who have won 13। राफाल भरान चाहिँ 13 फाइनल खेलेको छ आफ्नो होइन रियल म्याड्रिड करियर र आफ्नो कन्ट्रीको करियरमा चाहिँ 13 फाइनल खेलेको छ। 13 फाइनलमा 13 फाइनलै हि हेज वान है। 4 च्याम्पियन्स लिग अनि 4 क्लब वर्ल्ड कप, 3 ला लिगा अनि 1 वर्ल्ड कप होइन। अनि चाहिँ 1 चाहिँ कोपा डेल रे, त भनेपछि 13वटा चाहिँ फाइनल खेलेको छ र 13वटा फाइनली जितेको छ राफाल भरान। हि इज वान अफ द मोस्ट डेकोरेटेड सेन्टर ब्याक इन द वर्ल्ड। त्यो सेन्टर ब्याक हु हेभ वान 13 फाइनल्सलाई चाहिँ 50 million युरोमा ल्याउनु भनेको इट्स एब्सोल्युटली बार्गेन फर म्यान्चेस्टर युनाइटेड है। एन्ड देयर वेयर सम न्युज द्याट होइन चेल्सी वर इन्ट्रेस्टेड, पिएसजी वर इन्ट्रेस्टेड भनेर न्युज थियो होइन। तर चाहिँ दे वर इन्ट्रेस्टेड इन मार्च है, चेल्सी एन्ड पिएसजी वर इन्ट्रेस्टेड इन मार्च है। बट होइन दे पुल्ड ब्याक फ्रम राफाल भरान एन्ड म्यान्चेस्टर युनाइटेड वाज द टप टार्गेटेड फर राफाल भरान। एन्ड मैले चाहिँ तपाईँहरूलाई चाहिँ मेरो स्क्रिनमा देखाउँछु होइन, तपाईँहरूले आफ्नो स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ है। फेब्रिक्सियो रोमानोले के भन्नुभएको छ भन्दाखेरि चाहिँ होइन, भरान टु म्यान्चेस्टर युनाइटेड इज हियर वी गो, राफाल भरान फ्रम रियल म्याड्रिड टु म्यान्चेस्टर युनाइटेड डिल अलमोस्ट डन, एग्रिमेन्ट एट द फाइनल स्टेज बिट्विन द म्यान्चेस्टर युनाइटेड एन्ड रियल म्याड्रिड। भनेपछि चाहिँ डिल इज अलमोस्ट डन है। सम पेपर वर्क्सहरू रिलेटेड कामहरू चाहिँ बाँकी छ होइन, तर डिल इज अलमोस्ट डन and it's matter of hours or days। भनेपछि अनि भरान has a total agreement with Manchester United on personal terms। It will take some days for official announcement, but Varane is set to join Manchester United as a permanent deal। It will take some time for official announcement है, because of the quarantine rules होइन। अब 5 दिन हुन्छ कि 10 दिन हुन्छ, you will have to be quarantined in Manchester before going to the Carrington, the Manchester United training complex होइन। And the deal
डिल इज अफिसियल्ली डन। अनि अर्को चाहिँ के छ भन्दाखेरि राफाल भरान अनबलिङ एज अ म्यान्चेस्टर युनाइटेड प्लेयर एक्सपेक्टेड नेक्स्ट विक ड्यू टु द क्वारेन्टाइन रुल। Varane camp is still working on it. The deal is 100% done, and Varane will be a Manchester United player in the coming weeks. And it's almost done deal. अनि चाहिँ भरान जस्तो प्लेयरलाई चाहिँ म्यान्चेस्टर युनाइटेडले चाहिँ के दिन सक्छ, भरान आएर म्यान्चेस्टर युनाइटेडलाई चाहिँ कसरी म्यान्चेस्टर युनाइटेडको स्क्वाडलाई कसरी हेल्प गर्न सक्छ भन्दाखेरि चाहिँ होइन, भरान हि इज अ पेस होइन, हि हेज अ ग्रेट एबिलिटी अफ पेस, हि इज अ क्विक होइन, हि हेज एबिलिटी टु मार्क द प्लेयर होइन, अनि हि इज नट बुलिड 1 भर्सेस 1मा बुलिड हुँदैन होइन। हि इज अ मोस्ट डेकोरेटेड सेन्टर ब्याक इन द वर्ल्ड हु क्यान प्ले इन अ बिग गेम्स होइन। 13 वटा फाइनल खेलेको प्लेयर हो, हु क्यान प्ले इन अ बिग गेम्स होइन। अनि राफाल भरान क्यान गिभ ह्यारी म्यागुवायर अ लाइसेन्स टु गो फरवर्ड होइन, चान्सेस क्रिएट गर्नलाई पनि ह्यारी म्यागुवायरलाई अगाडि गएर चान्सेस क्रिएट गर्न पनि हेल्प गर्छ होइन। अनि राफाल भरान आएपछि चाहिँ होइन, वी क्यान प्ले हाई लाइन होइन, हाई लाइन खेलेपछि चाहिँ अपोनेन्टबाट धेरै सर्टहरू आउँदैन होइन। त्यसले गर्दाखेरि पनि स्क्वाडलाई धेरै हेल्पफुल हुन्छ कि। राफाल भरान हेज वन 4 च्याम्पियन्स लिग होइन, त्यति त हाम्रो क्लबले पनि जितेको छैन होइन, च्याम्पियन्स लिग 4 च्याम्पियन्स लिग जितेको छैन। हि इज अ मोस्ट डेकोरेटेड प्लेयर होइन। अनि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ राफाल भरान चाहिँ अब कुन सर्ट नम्बर कुन जर्सी नम्बर कुन पाउँछ भन्ने कुरा छ होइन। आई थिङ्क राफाल भरान विल गेट 4 है, किनकि फिल जोन्स आई थिङ्क हि विल लिभ एज अ फ्री एजेन्ट होइन, किनकि फिल जोन्सलाई चाहिँ आई थिङ्क म्यान्चेस्टर युनाइटेडले चाहिँ अब 1-2 अब राख्दैन होला, बिकज हि डजन्ट ह्याभ एनी फ्युचर एट म्यान्चेस्टर युनाइटेड होइन। बट फ्रम माई हार्ट होइन, फिल जोन्स होइन इज स्टिल आवर प्लेयर होइन, किनकि फिल जोन्सको करियर चाहिँ इन्जुरीले त डिस्ट्रोय गरेको हो है, किनकि फिल जोन्स हि वाज अ भेरी गुड प्लेयर होइन। तर हजुरहरूलाई थाहा छ किन होइन, ब्याक टु 10 वर्ष आई थिङ्क 2011मा सर एलेक्स फर्गेसनको मेन टार्गेट चाहिँ राफाल भरान थियो है। तर राफाल भरान टार्गेट थियो होइन, राफाल भरान हि वेन्ट टु रियल म्याड्रिड होइन। अनि राफाल भरानको सट्टा चाहिँ हामी फिल जोन्स ल्याएको थियौँ है। अनि फिल जोन्स हि वाज अ गुड प्लेयर, बट हिज इन्जुरी हिज इन्जुरी होइन रुन हिज प्लेइङ करियर होइन। त्यसले गर्दाखेरि पनि हो। अब फिल जोन्सको सर्ट नम्बर चाहिँ आई थिङ्क राफाल भरानले पाउँछ, आई थिङ्क मेबी 4 है, जर्सी नम्बर 4 पाउँछ। त्यही हो। अब म्यान्चेस्टर युनाइटेडले अफिसियल एनाउन्समेन्ट गर्छ आई थिङ्क विदिन 10 डेजमा, आई थिङ्क 10-15 डेजमा अफिसियल एनाउन्समेन्ट गर्छ। लेट्स सी है। आई एम भेरी मच एक्साइटेड होइन। राफाल भरान, जेडन सेन्चो, एडिसन कभानी, पल पोग्बा इफ ही स्टेज होइन, ब्रुनो फर्नान्डेज, ह्यारी म्यागुवायर, लुक स, एरन वन बिसाका, मेसन ग्रिनवुड जस्तो टप प्लेयरहरू चाहिँ हाम्रो स्कोरमा छ कि हु हेज एबिलिटी टु विन समथिङ दिस सिजन होइन। अनि दिस सिजन इज अ मेक इट अर ब्रेक इट फर ओले गनर सोल्स्कार होइन। ओले गनर सोल्स्कार हेज बिन ब्याक बाई म्यान्चेस्टर युनाइटेड बोर्ड है। हि हेज गट होइन जेडन सेन्चो, राफाल भरान जस्तो टप प्लेयरहरू पाएको छ होइन। इट्स अ मेक इट अर ब्रेक इट सिजन फर ओले गनर सोल्स्कार। एन्ड लेट्स मुभ टु एनदर टपिक गाइज। एन्ड अरू चाहिँ के छ भन्दा चाहिँ म्यान्चेस्टर युनाइटेडको अरू ट्रान्सफर रिलेटेड न्युजहरू पनि हिजो आएको थियो होइन। अनि मैले चाहिँ हजुरहरूलाई सर्ट वेमा है तपाईँलाई स्क्रिनमा राख्छु न्युजहरू होइन। हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ आफ्नो स्क्रिनमा होइन। अनि चाहिँ त्यो रिलेटेड चाहिँ मैले न्युजहरू चाहिँ हजुरहरूलाई भन्ने छु है। वेट अ मिनट। बायर्न म्युनिक मिडफिल्डर लियोन गोरेस्का हेज बिन लिङ्क्ड विथ म्यान्चेस्टर युनाइटेड, बट club sources suspect that Germany international representative is using Manchester United to secure his contract at Bayern Munich. There were many news regarding Leon Goretzka to Manchester United भन्ने धेरै न्युज आएको थियो होइन। म्यान्चेस्टर युनाइटेडले चाहिँ लियोन गोरेत्स्काको अफिसियल रिप्रेजेन्टेटिभलाई पनि कन्ट्याक्ट गरेको थियो, कन्ट्याक्ट गरेको थियो होइन। अनि म्यान्चेस्टर युनाइटेडले चाहिँ 20 मिलियन नेट स्यालेरी पर इयर दिने कुरा पनि न्युजमा आएको थियो होइन। तर चाहिँ म्यान्चेस्टर युनाइटेडको भित्रको सोर्सेसले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ जर्मनी इन्टरनेसनल रिप्रेजेन्टेटिभ इज युजिङ म्यान्चेस्टर युनाइटेड होइन, म्यान्चेस्टर युनाइटेडलाई युज गरेर चाहिँ होइन आफ्नो कन्ट्र्याक्ट होइन बढाउने, आफ्नो कन्ट्र्याक्ट चाहिँ इम्प्रुभ आफ्नो कन्ट्र्याक्टलाई चाहिँ अझै बढाउने हिसाबले चाहिँ म्यान्चेस्टर युनाइटेडलाई युज गरेको भनेर चाहिँ न्युजहरू आएको छ होइन। म्यान्चेस्टर युनाइटेड
एज यु अल नो होइन मेनी टप प्लेयर्स होइन दे युज म्यान्चेस्टर युनाइटेड होइन किनकि म्यान्चेस्टर युनाइटेडलाई युज गर्यो भने चाहिँ आफ्नो फर्मर क्लबले चाहिँ अफरहरू बढाउँछ भनेर पनि म्यान्चेस्टर युनाइटेडलाई धेरै क्लब प्लेयरहरूले युज गर्छ होइन त्यस्तै भएको छ यसमा चाहिँ लियोन गोरेस्काले पनि होइन लियोन गोरेस्का वान टु स्टे एट बायर्न म्युनिक होइन बायर्न म्युनिक वान्स लियोन गोरेस्का होइन तर चाहिँ लियोन गोरेस्काको रिप्रेजेन्टेटिभले चाहिँ म्यान्चेस्टर युनाइटेडलाई युज गरेर होइन त्यो युज गर्यो भने चाहिँ बायर्न म्युनिकले अझै अफर बढाउन सक्छ कि लियोन गोरेस्कालाई होइन स्यालेरी बढाउन सक्छ कि भनेर पनि के अरे अब त्यो युज गरेको हुनसक्छ होइन देयर इज नो अफिसियल कन्क्रिट यत होइन म्यान्चेस्टर युनाइटेडको होइन टप टार्गेटेड सेन्टर डिफेन्सिभ मिडफिल्डर भनेको होइन कि रुबेन नेभेज हो होइन कि कामाभिङ्गा डेक्लन राइस अनि सॉल निगेज होइन सॉल निगेज किप अन आई अन सॉल निगेज क्यान बी अ म्यान्चेस्टर युनाइटेड प्लेयर होइन इफ पल पग्बा लिभ्स है पल पग्बाको अझै पनि कन्क्रिट न्युज आएको छैन हि वान्ट्स टु लिभ भनेर हि हेभन टोल्ड होइन म्यान्चेस्टर युनाइटेड होइन द्याट आई वान्ट टु लिभ होइन इट्स अप टु यु एन्ड पिएसजी होइन इफ यु डु नट फाइन्ड एन एग्रिमेन्ट दिस समर होइन आई विल नट साइन अ कन्ट्र्याक्ट एट म्यान्चेस्टर युनाइटेड एन्ड आई विल गो एज अ फ्री एजेन्ट नेक्स्ट समर भनेको भन्न पनि सक्छ होइन त्यो अझै भनेको त छैन होइन तर लेट्स सी होइन स्टिल टाइम होइन ट्रान्सफर विन्डो भएनलाई अझै टाइम छ होइन अर्को चाहिँ तपाईँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ होइन म्यान्चेस्टर युनाइटेड आर इन्ट्रेस्टेड इन कामाभिङ्गा एन्ड डेक्लन राइस टु रिइन्फोर्स देयर मिडफिल्ड है बट इट इज एन अलरेडी बोल्टेड डिपार्टमेन्ट द्याट देयर हेज टु बी अ सिग्निफिकेन्ट सेल्स टु जस्टिफाई एन इन्भेस्टमेन्ट म्यान्चेस्टर युनाइटेड आर इन्ट्रेस्टेड इन कामाभिङ्गा एन्ड डेक्लन राइस होइन दे आर ह्युज इन्ट्रेस्टेड होइन एउटा न्युज आएको थियो के आएको थियो भन्दाखेरि चाहिँ होइन डेक्लन राइस इज इन्ट्रेस्टेड इन म्यान्चेस्टर युनाइटेड होइन बट म्यान्चेस्टर युनाइटेड आर नट इन्ट्रेस्टेड इन डेक्लन राइस भनेर पनि न्युज आएको थियो होइन तर चाहिँ यो चाहिँ स्यामुएल लक्रस्ट भन्ने चाहिँ एउटा म्यान्चेस्टर युनाइटेडको जर्नलिस्ट हो है इज अ म्यान्चेस्टर युनाइटेड करस्पोन्डेन्ट होइन अनि म्यान्चेस्टर युनाइटेड आर इन्ट्रेस्टेड इन कामाभिङ्गा एन्ड डेक्लन राइस होइन तर चाहिँ त्यो प्लेयरहरू ल्याउन चाहिँ होइन म्यान्चेस्टर युनाइटेड सुड सेल प्लेयर्स है अब कुन प्लेयरहरू अब कुन धेरै प्लेयरहरू छ होइन डियागो ड्यालोट मे लिभ दिस समर होइन एन्ड निमानिया माटिक मे अल्सो लिभ दिस समर अनि जेसी लिङ्गार मे लिभ दिस समर होइन जेसी लिङ्गारको त फ्युचर भनेको कि म्यान्चेस्टर युनाइटेड हो कि वेस्ट ह्याम हो दुइटामा चाहिँ अरू कुनै क्लबले पनि आई थिङ्क लिए पनि मैले आई थिङ्क जेसी लिङ्गार होइन हि इज नट विलिङ टु गो विथ अनदर क्लब होइन रादर देन वेस्ट ह्याम अर म्यान्चेस्टर युनाइटेड है अनि अर्को चाहिँ के न्युज छ भन्दाखेरि चाहिँ है म्यान्चेस्टर युनाइटेड प्रिफरेन्स टु साइन अ मिडफिल्डर अहेड अ फुल ब्याक United are interested in Kieran Trippier but deem that midfielder to be more pressing issue and particularly given of certain uncertainty of Paul Pogba future. Manchester United ले चाहिँ फुल ब्याक भन्दाखेरि पनि मिडफिल्डरलाई अब फोकस गर्छ है राफाल भरान पहिला जेरेन स्यान्चो थियो त्यसपछि राफाल भरान भयो अब चाहिँ मिडफिल्डर बिकज पोल पग्बाको सिचुएसन अझै पनि क्लियर भएको छैन यदि पोल पग्बा गयो भने चाहिँ हामीलाई त यो राइट ब्याक भन्दा त हामीलाई चाहिँ मिडफिल्डरको आवश्यकता छ नि त त्यही भएर चाहिँ म्यान्चेस्टर युनाइटेड आर लुकिङ टु वाच द मिडफिल्ड होइन अनि पोल पग्बाको सिचुएसन पनि छिटै नै सर्ट आउट हुन्छ होला है किनकि पोल पग्बा विल बी कमिङ फ्रम भ्याकेसन आई थिङ्क विदिन 2-3 डेजमा आउँछ होला होइन अनि त्यसपछि म्यान्चेस्टर युनाइटेडले चाहिँ अनि दे विल डिसाइड होइन वेदर टु किप पोल पग्बा अर वेदर टु सेल पिएसजी होइन अनि फब्रिक्सो रोमानोले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ देयर इज नो अफिसियल कन्ट्र्याक्ट बिट्विन द म्यान्चेस्टर युनाइटेड एन्ड पिएसजी होइन त्यही भएर अफिसियल बिड अझै आएको छैन होइन बट देयर इज स्टिल टाइम ट्रान्सफर विन्डो भएन अझै टाइम छ होइन अनि लेट्स सी अब अर्को न्युज चाहिँ के छ भन्दाखेरि चाहिँ है म्यान्चेस्टर युनाइटेड ह्याभ सेड नो to the both AS Roma and Inter Milan for Alex Telles. Both clubs proposed a loan deal. And Alex Tellesलाई चाहिँ म्यान्चेस्टर युनाइटेडले के अरे रोमा र इन्टर मिलानले चाहिँ एलेक्स टेलेसलाई लोनमा किन्ने भनेर चाहिँ अफिसियल प्रपोजल गरेको थियो होइन बट होइन म्यान्चेस्टर युनाइटेड सेड नो टु एलेक्स टेलेस होइन बिकज हामीले चाहिँ एलेक्स टेलेस चाहिँ अस्ति पहिलाको समरमा लिएर आएको होइन अनि त्यहीँ एलेक्स टेलेस इज अ ह्युज ब्याकअप अप्सन फर लुक्स होइन अपरेन्टली चाहिँ लुक्स हामीले चाहिँ एलेक्स टेलेस ल्याउँदाखेरि चाहिँ एलेक्स टेलेस सिधै स्क्वाडमा आउने तरिकाले हामीले ल्याएको थियौँ तर एलेक्स टेलेस आउने बित्तिकै होइन कम्पिटिसन बढेपछि चाहिँ लुक्स चाहिँ अझै हि प्लेड भेरी भेरी वेल हि हेज बिकम द वान अफ द बेस्ट प्लेयर होइन फर आवर स्क्वाड होइन त्यसैले चाहिँ एलेक्स टेलेस होइन हि इज नट विलिङ टु गो हि वान्ट टु फाइट फर हिज प्लेस अनि त्यसैले गर्दाखेरि चाहिँ एएस रोमा र इन्टर मिलानको लोन अफिसियल लोन प्रपोजल चाहिँ म्यान्चेस्टर युनाइटेडले एक्सेप्ट गरेको छैन होइन त्यो गर्नु पनि हुँदैन बिकज वी वान्ट अ ब्याकअप होइन फर लुक्स है अनि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अर्को न्युजमा चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ AC Milan are preparing a new proposal for Dalot.
it will be a loan with buy option again, but Manchester United want around 4 to 5 million loan fee. With Milan would also be paying the full salary of Diogo Dalot. AC Milan are finally preparing for Diogo Dalot for loan and option to buy for 4 to 5 million होइन, for 4 to 5 million लोन फी. मेरो पर्सनल भ्यूमा चाहिँ होइन, मैले चाहिँ डियागो डालटलाई राखे हुन्थ्यो भन्ने हुन्छ है, किनकि म्यान्चेस्टर युनाइटेडले दे वान्ट टु स्ट्रेन्थेन फुल ब्याक होइन, बाई गिभिङ एरन वान बेसाका कम्पिटिसन होइन, किरेन ट्रिपरलाई ल्याएर चाहिँ एरन वान बेसाकालाई कम्पिटिसनमा राख्ने भनेर चाहिँ न्युजहरू आएको छ होइन. तर चाहिँ मेरो इन माई पर्सनल पोइन्ट अफ भ्यू होइन, आई वान्ट टु किप डियागो डालट एज अप्सन फर एरन वान बेसाका होइन. त्यो गऱ्यो भने चाहिँ अनि चाहिँ एरन वान बेसाकामा पनि कम्पिटिसन आउन सक्छ होइन. के अरे अब तपाईँको ब्रान्डन विलियम्स होइन, हि इज स्टिल यङ होइन, हि विल बी लोन होइन दिस समर होइन. अनि अब ओले गन सोल्स्कार डज नट ट्रस्ट होइन डियागो डालट होइन वाइल गोइङ फ्रन्ट होइन, किनकि वाइल गोइङ फ्रन्ट आई थिङ्क डियागो डालट इज नट सो गुड होइन. अनि त्यसपछि चाहिँ क्युरेन ट्रिपर हि इज अ भेरी गुड होइन वाइल गोइङ फ्रन्ट होइन. क्रसहरू लेफ्ट फ्ल्याङ्कदेखि राइट फ्ल्याङ्कदेखि लेफ्ट फ्ल्याङ्कमा चाहिँ क्रसहरू चाहिँ हि क्यान डेलिभर द क्रस होइन. एन्ड म्यान्चेस्टर अनि ओले गन सोल्स्कारको पनि प्रायोरिटी चाहिँ क्युरेन ट्रिपर हो होइन रादर देन डियागो डालट होइन. लेट्स सी. आई थिङ्क फ्रम पर्सनल पोइन्ट अफ भ्यू आई वान्ट टु गिभ डियागो डालट एन्ड क्युरेन ट्रिपरको जति मनी चाहिँ हामीले चाहिँ युज गर्ने नि त्यो मनी चाहिँ सेन्टर मिडफिल्डरमा युज गर्यो भने चाहिँ अझै राम्रो हुन्छ भन्ने मेरो पर्सनल पोइन्ट अफ भ्यू हो. लेट्स सी है. एसी मिलान आर प्रिपेरिङ फर अफिसियल बिड 4 to 5 million लोन अप्सन होइन, लोन फी होइन फर फर्दर अप्सन टु बाई है. अनि अर्को न्युज चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको डोनी भ्यान्डाबिकको सिचुएसन के छ भन्दाखेरि एट द मोमेन्ट डोनी भ्यान्डाबिक इज क्वाइट होइन. आई एम टोल्ड हि इज ट्रेनिङ वेल, हि इज वर्किङ भेरी हार्ड एज हि वान्ट्स टु सो हिज स्किल्स टु म्यान्चेस्टर युनाइटेड. डोनी भ्यान्डाबिक हि इज अ भेरी गुड प्लेयर है. ओले गन सोल्स्कार हेजन गिभन हिम अ चान्स है, ह्यान्डफुल चान्स दिएको छ है. 2-3 गेम 4-5 2-3 गेम्स आई थिङ्क फुल गेम खेलेको भने चाहिँ 2-3 गेम होला होइन. वुल्फसँग फर्स्ट फुल गेम खेल्यो अनि आई थिङ्क एक दुईवटा चाहिँ फुल गेम खेलेको छ. तर ओले गन सोल्स्कार हेजन गिभ हिम अ चान्स है. डोनी भ्यान्डाबिक पनि युरोपियन म्याचहरू जस्तै युएफए च्याम्पियन्स लिगहरू खेलेको प्लेयर हो. हि इज लाइक अ बक्स टु बक्स प्लेयर होइन. अनि चाहिँ फ्रम माई पर्सनल पोइन्ट अफ भ्यू डोनी भ्यान्डाबिक सुल स्टे एट म्यान्चेस्टर युनाइटेड होइन. पल पग्बाको सिचुएसन पनि अझै थाहा भएको छैन. यदि पल पग्बा गयो भने चाहिँ डोनी भ्यान्डाबिक होइन ह्याज अ ह्युज चान्स होइन टु कम इन टु द स्क्वाड होइन. त्यसैले गर्दाखेरि यसले डोनी भ्यान्डाबिक सुल स्टे एट म्यान्चेस्टर युनाइटेड है. अनि म्यान्चेस्टर युनाइटेड सुल किप डोनी भ्यान्डाबिक होइन बिकज हि इज अ भेरी गुड प्लेयर होइन. आई फिल ब्याड होइन इफ हि लिभ्स दिस समर होइन. मलाई चाहिँ धेरै नराम्रो लाग्छ किनकि वी हेभन गिभ हिम अ चान्स है. उसले चान्स पाएको बेला हि हेज प्लेड भेरी वेल है. अनि चाहिँ अब ब्रुनो फर्नान्डेज जस्तो चान्सेस क्रिएट चाहिँ गरेको छैन होइन. तर 1 पास होइन, 1 पास जस्तो होइन 1 पासहरू खेल्नेदेखि लिएर होइन. अबको सिजनमा चाहिँ ओले गन सोल्स्कार होइन हि इज प्लानिङ टु गो फर 4-3-3 फर्मेसन होइन. यो 4-3-3 फर्मेसनमा चाहिँ डोनी भ्यान्डाबिक होइन इज भेरी गुड होइन इन दिस फर्मेसन होइन. 4-2-3-1 फर्मेसनमा चाहिँ डोनी भ्यान्डाबिक जस्तो साइन गरेको थिएन. तर अहिले 4-3-3 फर्मेसनमा आयो भने चाहिँ म्यान्चेस्टर युनाइटेड चाहिँ डोनी भ्यान्डाबिक होइन हेज अ चान्स होइन टु गो स्ट्रेट इन्टु द स्क्वाड एन्ड टु पर्फर्म भेरी वेल है. अनि अर्को न्युज चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको अर्को न्युज चाहिँ के छ भन्दाखेरि चाहिँ सौल इज अ पोसिबिलिटी इफ द डिल विथ बार्सिलोना कोल्याप्स बट इट्स नट 100% कोल्याप्स नाउ. Saul has nothing advanced with Manchester United or with Chelsea or with Liverpool. He knows about their interest. Saul Niguez भनेको चाहिँ he is a very good player. He is a replacement for Paul Pogba I guess है. अनि सोल निगेजको चाहिँ अहिले ग्रिजम्यान र सोल निगेजको स्वाप डिल गर्ने भनेर चाहिँ दे आर बार्सिलोनाको रिप्रेजेन्टेटिभ र एथलेटिकको रिप्रेजेन्टेटिभ दे आर स्टिल नेगोसिएटिङ बट द डिल इज नट 100% कोल्याप्स्ड होइन. तर चाहिँ यो कोल्याप्स हुने चान्सेस नै बढी छ है सोल निगेजको. अनि सोल निगेज होइन हि अल्सो वान्ट्स टु कम प्रिमियर लिग होइन. प्रिमियर लिगमा आउने उसलाई चाहिँ आफ्नो इच्छा छ होइन. अनि म्यान्चेस्टर युनाइटेड लिभरपुल र चेल्सी आर इन्ट्रेस्टेड इन सोल निगेज होइन बट देयर इज नो एडभान्स यट है. अनि चाहिँ सोल निगेज होइन हि इज अ बक्स टु बक्स प्लेयर. हि क्यान क्रिएट लट अफ चान्सेस होइन. हि अल्सो डिफेन्सिभ होइन सेन्टर सिडिएम पनि खेल्छ होइन सोल निगेज. हि अल्सो क्यान प्ले अ सिडिएम होइन.
हि इज अ टप टार्गेटेड होइन सल निगेस कामाभिङ्गा अनि डेक्लन राइस अनि रुबेन नेभेज दिस 4 किप अन आई अन दिस 4 प्लेयर होइन बिकज दिस फोर आउट अफ दिस फ्लोर होइन वान आउट अफ दिस 4 प्लेयर होइन 1 प्लेयर क्यान बी अ म्यान्चेस्टर युनाइटेड प्लेयर होइन दिस समर होइन। अनि अर्को न्युज चाहिँ के छ भन्दाखेरि चाहिँ वेट अ मिनट गाइज, त्यही हो यति नै न्युज छ है। म्यान्चेस्टर युनाइटेड न्युज यति नै न्युज छ होइन, ट्रान्सफर रिलेटेड न्युज यति नै न्युज रहेछ होइन। लेट्स सी वेयर इट गोज होइन। राफाल भरान डिल डन, टम हिटन डिल डन एन्ड जेडन सेन्चो इज अ डन डिल। Now Manchester United will be looking towards the center midfielder or center defensive midfielder. Let's see Paul Pogba situation at Manchester United है। यदि Paul Pogba बस्यो भने चाहिँ it will be a big boost for Manchester United squad है। There are lots of player होइन in our squad होइन who have a top qualities, top player होइन। अब लेट्स सी अब इट गोज होइन। आजको लागि यति नै है। इफ यु लाइक दिस च्यानल होइन, इफ यु लाइक दिस भिडियो प्लिज लाइक सेयर एन्ड सब्सक्राइब। अनि फिडब्याक चाहिँ तपाईँहरूले जे दिए पनि हुन्छ है। अनि मेरो चाहिँ अब आफ्नो पर्सनल पेज पनि छ म्यान्चेस्टर युनाइटेड नेपाल ग्रुप भन्ने इन्स्टाग्राममा होइन। म चाहिँ त्यहाँ धेरै न्युजहरू राख्छु म्यान्चेस्टर युनाइटेड रिलेटेड न्युजहरू होइन। प्लिज गो एन्ड फलो होइन। मैले लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा राख्छु होइन। प्लिज लाइक सेयर एन्ड सब्सक्राइब माई च्यानल। टेक केयर, बाई बाई।